तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। चुनावी तालमेलको विकल्पमा नेकपा एमाले खुला। अध्यक्ष प्रचण्ड आज जनकपुर जाँदै नेता कार्यकर्तालाई चुनावी प्रशिक्षण दिन जनकपुर पुगेको प्रचण्डको भनाई। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको यस्तो घोषणाले गठबन्धन सरकारमा हलचल। नेकपा माओवादी केन्द्र छाड्नेहरूको लहर। महराका स्वकीय सचिव र बाग्लो नगर अध्यक्षद्वारा पार्टी परित्याग गरेको घोषणा। पुनः वाम एकता चर्चा मात्र कि सम्भव पनि। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई निकै ठुलो धक्का। स्थानीय चुनाव एक्लै लड्ने नेकपा एमालेको मूल नीति। आवश्यकता अनुसार स्थानीय तहमा पनि तालमेलको ढोका खुला गरियो। प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा भाग लिन एमाले अध्यक्ष केपी शर्मा ओलीको दौडधुप। प्रचण्डको नयाँ रणनीति देखाउने कटुवाल प्रकरण। आखिर किन अप्रत्याशित रूपमा नेपाल भ्रमणमा आउँदैछन् चिनिया विदेश मन्त्री। नेपाली राजनीतिमा तरङ्ग। देउबालाई गठबन्धन टुट्ने डर। नेकपा एमाले र नेकपा माओवादी मिल्ने पनि त्रास। र निर्वाचन आयोगको निर्णयप्रति एमाले अध्यक्ष केपी शर्मा ओलीको गम्भीर असन्तुष्ट। हाई प्रोफाइल मुछिएको मुद्दा हेर्दा हेर्दैमा चिनिया विदेश विज्ञ भन्छन् एमसिसी अनुमोदन पछिको रणनीतिक माहौल बुझ्न विदेश मन्त्री वाङको भ्रमण हुँदैछ। कोही पनि डराउनु पर्दैन। एमसिसी पारित भइसकेपछि चिनिया मन्त्रीको यस्तो आग्रह। अब हेर्नुहोस् पुरा समस्या। दर्शक महानुभाव नमस्कार। तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक मित्र सदा झैँ आज पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभन्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। स्थानीय तहको निर्वाचन सँगसँगै चिनिया विदेश मन्त्री वाङ ए नेपाल आउने पक्का पक्की भएपछि नेपाली राजनीतिमा निकै ठुलो प्रकम्प जान थालेको छ। सत्तारूढ गठबन्धन फुट्ने हो कि भन्ने डर नेपाली काङ्ग्रेसलाई लागेको छ भने उता माओवादी नेकपा एमालेसँग मिल्ने हो कि त्रास पनि उत्तिकै लागिरहेको छ। यता माधव कुमार नेपाल भने कतै माओवादी एमालेसँग मिल्ने त होइन, कतै काङ्ग्रेसले मेरो खुट्टा छोड्ने त होइन भन्दै निकै चिन्तित देखिएका छन्। स्थानीय तहको निर्वाचनमा कसले मार्ला बाजी त्यो त आगामी निर्वाचनले नै बताउनेछ। तपाईँको धारणा अवश्य पनि कमेन्ट गर्नुहोस्। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रको घोराई उपमहानगरपालिका कमिटिका अध्यक्ष प्रमोद शर्माले पार्टी परित्याग गरेका छन्। पार्टीले दिएको जिम्मेवारीप्रति असन्तुष्ट जनाउँदै शर्माले माओवादी केन्द्र त्यागेको घोषणा गरेका हुन्। शर्मा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराका स्वकीय सचिव समेत रहेका छन्। दाङ जिल्लामा जनमत भएका नेताका रूपमा चिनिने उनी घोराई उपमहानगरपालिकाको मेयर पदको प्रतिस्पर्धी समेत रहेका थिए। उनले सोमबार सामाजिक सञ्जालमा लेखेका छन्, आजको मितिदेखि म नेकपा माओवादी केन्द्रको साधारण सदस्यता समेत नहराउने गरी आफूले प्राप्त गरेको सम्पूर्ण जिम्मेवारीबाट राजीनामा दिएको घोषणा गर्दछु। आगामी दिनमा एक स्वतन्त्र नागरिकको रूपमा देश र जनताको लागि सामाजिक भूमिका निर्वाह गर्ने गरी अगाडि बढ्नेछु। जनताको निरन्तर सेवामा निस्वार्थ र सके जति भूमिकामा आफूलाई उभ्याउनेछु। त्यसै गरी माओवादी केन्द्रको बागलुङ नगर अध्यक्ष इन्द्र केसीले समेत पार्टी परित्याग गरेको घोषणा गरेका छन्। केसीले विज्ञप्ति जारी गर्दै माओवादी केन्द्रबाट अलग भएको घोषणा गरेका हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रियताको सवालमा खेलेको दोहोरो भूमिका र एमसिसी प्रकरणका कारण आजकै मितिदेखि माओवादी केन्द्र परित्याग गरेको घोषणा गर्दछु विज्ञप्तिमा भनिएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रबाट परित्याग गरी एमालेमा प्रवेश गर्नेको पनि उत्तिकै लड्को चलेको छ। त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज मङ्गलबार मध्य प्रदेशको राजधानी जनकपुर जाने भएका छन्। चुनाव केन्द्रीय प्रशिक्षण दिन र अगुवा कार्यकर्ताहरूको भेटघाटका लागि उनी जनकपुर आउने अध्यक्ष प्रचण्डको सचिवालयले जानकारी दिएको हो। दिउँसो 12 बजे जनकपुरको तिरहुतिरियामा विभिन्न पार्टी परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गर्ने नेता तथा कार्यकर्तालाई स्वागत गर्ने कार्यक्रम रहेको छ भने अध्यक्ष प्रचण्डले मध्य प्रदेशका नेता कार्यकर्तालाई बेग्ला बेग्लै भेट्ने कार्यक्रम समेत रहेको केन्द्रीय सदस्य प्रकाश पोखरेलले जानकारी दिएका हुन्। मध्य प्रदेशका विभिन्न जिल्लाबाट सहभागी अगुवा नेता कार्यकर्तालाई अध्यक्ष प्रचण्ड र उनको साथमा आउने नेता नारायण काजी श्रेष्ठले प्रशिक्षण दिने कार्यक्रम
तय भएको छ। स्थानीय तहको निर्वाचन नजिकैसँगै नेकपा माओवादी केन्द्रले आफ्नै कोटामा ओबिन बल गरिरहेको छ, तर त्यो कति सम्भव छ भने त्यो नेकपा माओवादी केन्द्र र आगामी निर्वाचनलाई पक्कै पनि थाहा हुनेछ। कसले कति मत ल्याउँछ त्यो स्थानीय तहको निर्वाचनले पक्कै पनि बताउने परिणाम हो। दर्शक मित्र, त्यसगरी चिनिया विदेश मन्त्री वाङ यी नेपाल आउने चर्चा व्याप्त छ। उनको भ्रमणको मिति सार्वजनिक भएपछि यसै महिनाको दोस्रो साता आउन सक्ने सम्भावना औल्याइएको थियो भने शुक्रबार उनी नेपाल आउने भएका छन्। सोही अनुसार दुवै मुलुकका कूटनीतिक विज्ञहरू आवश्यक तयारीमा जुटेका छन्। सङ्घीय संसदबाट एमसिसी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अनुमोदन भए लगत्तै चिनिया विदेश मन्त्रीको प्रस्तावित भ्रमणलाई निकै चासोका साथ हेरिएको छ। पछिल्लो समय चीन र अमेरिका बीच व्यापारिक युद्ध जस्तै अवस्था छ। कतिपयले यसलाई शीत युद्धको संज्ञा पनि दिएका छन्। एमसिसी सम्झौता संसदबाट टेबल भई पारित गर्दासम्मको अवस्थामा चिनिया विदेश मन्त्रालयका प्रवक्ताले गरेका टिप्पणीलाई आधार मान्ने हो भने कता कता एमसिसीका सम्बन्धमा चिनको संशय रहेको र नेपालले उक्त सम्झौता पारित नगरोस् भन्ने चाहना चिनको रहँदै आएको भनेर बुझ्न कठिन भने छैन। नेपालको सङ्घीय संसदले एमसिसी सम्झौता अनुमोदन गरिसकेको अवस्थामा अहिले चिनिया विदेश मन्त्रीको प्रस्तावित भ्रमणले कस्तो अर्थ राख्छ र के सन्देश दिन्छ भन्ने बारे आम जनमानसको चासोको विषय भनेको छ। कूटनीतिक मामिलाका जानकारहरू भने चिनिया विदेश मन्त्रीको भ्रमणलाई नियमित भ्रमणको रूपमा बुझ्नुपर्ने र आपसमा रहेका समझदारी तथा अविश्वास हटाउने एउटा अवसरका रूपमा लिनुपर्ने जोड दिने गरेका छन्। अहिलेको सन्दर्भमा नेपाल सामु चुनौतीसँगै अवसर पनि रहेको उनीहरूले बताएका छन्। नेपालले आफू चिन र भारत दुवै छिमेकी मुलुकप्रतिको निकट सम्बन्धलाई प्रतिबद्ध रहेको र कुनै पनि छिमेकी मुलुक विरुद्ध गतिविधिमा आफ्नो संलग्नता नरहेको त्यस्ता गतिविधिमा आफ्नो संलग्नता नरहने समेत दावी गर्दै आएको छ। एमसिसी पारित भइसकेको अवस्थामा चिनिया विदेश मन्त्रीको भ्रमणलाई आपसमा विश्वास अभिवृद्धि गर्न र शङ्काहरू निवारण गर्ने अवसरका रूपमा सो भ्रमणलाई उपयोग गर्न सक्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। परराष्ट्रविद डा दिनेश भट्टराई भन्छन्, चीन हाम्रो छिमेकी तथा नजिकको मित्र राष्ट्र र विकासको साझेदार पनि हो। छिमेकी मुलुकबीच भ्रमणको आदान प्रदान हाम्रो परम्परा हो। चीनले चिनिया विदेश मन्त्रीको प्रस्तावित भ्रमण सकारात्मक र स्वागत योग्य छ। यसलाई नियमित हुनुपर्ने भ्रमणको रूपमा लिन सकिन्छ उनले भनेका छन्। चिनिया विदेश मन्त्रीको प्रस्तावित भ्रमणलाई एमसिसी सम्झौतासँग जोडेर व्याख्या गर्नु उचित नहुने उनले तर्क गरेका छन्। यसको सन्दर्भमा परिवेश पृष्ठभूमिलाई लिएर यस प्रकारको टिप्पणी गर्न खोजिएको हो भने त्यस्ता सन्दर्भमा हरेक भ्रममा केही न केही हुने गर्छ नै। उनले भने त्यसैले यसलाई बढाइ चढाइ गरेर वा एमसिसी पारित हुने बित्तिकै भ्रम हुन लाग्यो भन्नुभन्दा पनि आफूलाई लागेका कुरा छिमेकी मित्रलाई भन्ने, केही असमझदारीका कुरा भएमा भन्ने र आफूले पनि केही थप बुझ्ने प्रयोजनका लागि भ्रमण हुन लागेको अर्थमा बुझ्नुपर्ने उनले बताएका छन्। चीन र नेपाल छिमेकी मुलुक भएका कारण पनि यो भ्रमण महत्त्वपूर्ण रहेको र छिमेकीको भ्रमण आदान प्रदानलाई अरू अर्थमा व्याख्या नगर्न समेत आग्रह गरिएको छ। त्यसैगरी नेकपा एमाले बागमती प्रदेश सङ्गठन कमिटीले आसन्न स्थानीय तहको निर्वाचनलाई कामको मुख्य केन्द्रबिन्दु मान्दै प्रदेश भित्रका 119 पालिका स्तरमा सङ्गठन सुदृढीकरण र प्रचार प्रसारको योजना तय गरेको छ। प्रदेश कमिटीले सोमबार एउटा सर्कुलर जारी गर्दै तत्कालै प्रदेश अन्तर्गत वडा पालिका र जिल्ला स्तरमा पार्टी काम अगाडि बढाउन थाथिलो कमिटीबाट प्राप्त निर्देशन र आफ्ना कमिटीले गरेका निर्णयको कारण गर्न चैत्र महिनाभित्र राजनीतिक विषयमा प्रशिक्षण सम्पन्न गर्न आग्रह गरेको छ। पार्टीका अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा र प्रदेश कमिटीका अध्यक्ष केशव राज पाण्डेको अध्यक्षतामा सम्पन्न प्रदेश कमिटीको बैठकले कार्य योजनाको तय गरेको थियो। यसै चैत्रभित्र हरेक जिल्ला तहमा जनसङ्गठन समन्वय संयन्त्र बनाई उक्त संयन्त्रको बैठक र अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरी योजना तयार पार्न तथा यही चैत्र 20 गतेभित्र जनसङ्गठनका जिल्ला अधिवेशन सम्पन्न गर्न तय गरिएको प्रदेश कमिटीका उपसचिव एवं महेश बर्तुलाले जानकारी दिएका छन्। प्रचार प्रसारका लागि उक्त कमिटीले घर घरमा एमाले मन मनमा एमाले नारासहित निर्वाचन अभियान घर घरमा लैजाने तय गरेको छ। प्रदेश सङ्गठन कमिटीको पूर्ववत आकार 747 जनामा नबढ्ने गरी थप 79 जनालाई मनोनय गरिएको छ। कमिटीले नेताहरूको कार्य विभाजन समेत गरेको छ